राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री प्रचण्ड परिवर्तित राजनीतिक बारेमा राष्ट्रपतिलाई ब्रिफिङ गर्ने राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिको सरकारी निवास शीतल निवास पुगेका छन् नेपाली काङ्ग्रेस समेत सम्मिलित सात दलले गठबन्धन छाडेर वाम गठबन्धनको सरकार फर्काउने निर्णयपछि प्रधानमन्त्री प्रचण्ड शीतल निवास पुगेका हुन् परिवर्तित राजनीतिक घटनाक्रम बारेमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्ने उनको सचिवालयले जनाएको छ नेकपा एमाले सहितको नयाँ समीकरणमा सरकार पुनर्गठनको निर्णय बारे पनि प्रधानमन्त्रीले राष्ट्रपति पौडेललाई जानकारी दिने भएका छन् वाम गठबन्धनको सरकार बन्ने लगत्तै आज अपरान्न कम्तीमा चारजना मन्त्रीले पद तथा गोपनीयताको नेताको शपथ लिँदैछन् नयाँ मन्त्रीको शपथ ग्रहण बारे पनि छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ नयाँ मन्त्रीमा नेकपा एमालेबाट पदम गिरी नेकपा माओवादीबाट वर्षमान पुन जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामी पहिलो चरणमा मन्त्रीको शपथ लिन लागेका छन्